दर्शकबिन कान्छीलाई बिस्तारै सफलता मिल्दैछ, को बन्छ त अब शिकार। दर्शकबिन कान्छी, सागर अनि विध्वंस मिलेर कस्तो प्लान बनाउँदैछन् त अब आउने एपिसोडमा के होला त, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने सागर र कान्छी बसिरहेको बेला उनका भाइले भने दुध ल्याएर आउँछन् र तिनीहरू खान लाग्छन्। त्यति बेलै नै विध्वंस आएर त्यहाँ भन्छन्, हामीले सोचेभन्दा पनि चाँडै होला जस्तो छ काम भनेर भन्छन्। र दर्शकबिन अब प्रिया या त जुने प्रमुख शिकार बन्दैछन्। दर्शकबिन पहिला सागर र कान्छीलाई कति दुःख दिएका थिए प्रिया जुने अनि मानेले, अब उल्टै नै तिनीहरूले दुःख पाउनेछन्। र दर्शकबिन उता ठुलेले भने आफ्ना आमा बुबालाई भने निकै नै दुःख दिइराखेका छन्। एक दिन त दर्शकबिन उनीहरूको घरमा पुलिस आउँछन् र दर्शकबिन पुलिसहरूले तिनीहरूलाई अब लगेरै नै जान्छन् होलान्। र दर्शकबिन सागर कान्छी पनि खुसी अनि उता कान्छीकी आमा बुबा पनि खुसी हुन्छन् होलान्। दर्शकबिन तपाईँहरूलाई के लाग्छ अब आउने एपिसोडमा पनि कान्छी र सागरको काम सफल भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला। र दर्शकबिन अब आउने एपिसोडमा भने उता ठुलेकी सासु र मितिनीलाई भने प्रहरीहरू लगेर जेलमा राख्छन् होला। दर्शकबिन केही महिनासम्म राखेपछि उनीहरू सुध्रिन्छन् होला र ठुलेले पनि अब आफ्नो आमा बुबासँग माफी माग्छन् होला। दर्शकबिन उता अब विध्वंसले पनि छिटै काम सफल गर्छन् होला। अब आउने एपिसोडमा विध्वंसले काम सफल पारेको हेर्न सक्छौँ। र दर्शकबिन आजलाई यति नै, यस्तै रिभ्यू पिभ्यू भिडियो ल्याएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद।